Or we became a Christian. In our Kardia here, we only had all these devil's characters. हामी विश्वासी हुनुभन्दा अगाडि हाम्रो हृदयमा शैतानका यी चरित्रहरूले भरिएको थियो. Roman people, Ephesian peoples was the same. These problems. रोमको मानिसहरू एफिसीको मानिसहरूसँग प्राय उस्तै समस्याहरू थिए. Would you read them? Romans, just to read one by one. ल रोमीहरूसँग भएका नराम्रा चरित्रहरू म एकचोटि पढिदिनेछु. बदमासी, दुष्टता, लोभ, ईवी, डाह, हत्या, झैँ झगडा, छल, बदखुवाई, कुराउटे, बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिठ, अहंकारी, अभिमानी, दुष्ट कुरा रची हिड्ने, बाबु आमाको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दयी, क्रूर, व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मंत्र तंत्र, दुश्मनी, झैँ झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाह, पिएकडपन र मोजमज्जा. क्रोध, चोरी, कुवाक्य बोल्ने, तितोपना, होहल्ला, निंदा, व्यभिचार, अशुद्धता, अश्लील कुरा, मूर्ख बातचीत, ठट्यौली, मूर्ति पूजा, अशुद्ध, लोभ. So I just circle this. Would you explain them? यी नराम्रा चरित्रहरू ती व्यक्तिहरूको हृदय र मेरो आत्मा भएको ठाउँमा थिए. This is before they were Christians. यो अवस्था चाहिँ तिनीहरू विश्वासी हुनुभन्दा अगाडिको अवस्था हो. At some point, they became a Christian. कुनै अवस्थामा आएर तिनीहरू विश्वासी भए. How can we be a Christian? हामीहरू कसरी विश्वासी हुन सक्छौं त? We receive Jesus. येशूलाई ग्रहण गरेर नै हो. Jesus is too big to enter us. येशू ठुलो हुनुभएको हुनाले हामी भित्र पस्न गाह्रो छ. His spirit will enter. त्यसैले उहाँको आत्मा चाहिँ हामी भित्र प्रवेश गर्नुहुन्छ. His spirit should go all the way down to our pneuma and our cardia level. उहाँको आत्मा हामी भित्र हाम्रो हृदय र मेरो आत्मा भएको ठाउँसम्मै जानु पर्दछ. His spirit now came to this same place where devil's characters are fully possessed. उहाँको आत्मा त्यही ठाउँमा पुग्दछ जहाँ शैतानका चरित्रहरूले ठाउँ ओगटेको हुन्छ. When you receive salvation, all these devil's characters will not go away. Jesus will enter you as you are. हामी जस्तो अवस्थामा छौं त्यही अवस्थामा
त्यही अवस्थामा येशू हामीभित्र आउनुहुन्छ र त्यही नै समय सबै दुष्ट कुराहरू हामीबाट बाहिर गइसकेको हुँदैन र सबै दुष्ट कुराहरू त्यही समय हामीबाट बाहिर गइसकेको हुँदैन। Jesus does not care who you are. येशूले हामी को हौं भन्ने कुरालाई ध्यान दिनुहुन्न। He will enter any person like liar, killer, murderer, even robberies, उहाँ जुनसुकै व्यक्तिहरूको जीवनमा पनि adulterers, उहाँ जुनसुकै व्यक्तिहरूको जीवनमा पनि आउनुहुन्छ, जस्तै झुट बोल्ने, robber, चोरी गर्ने, killer, हत्या गर्ने adulterer, र व्यभिचार गर्ने, drunkard, रक्सी पिउने, झै झगडा गर्ने, यस्ता जस्तोसुकै स्वभाव भएको व्यक्ति भए तापनि येशू तिनीहरूको जीवनमा आउनुहुन्छ। He will come into you as you are. येशू हामीहरू जस्तो अवस्थामा छौं त्यही अवस्थामा हामी भित्र आउनुहुन्छ। So he enters in your dirty place and now living together with the dirty ones. उहाँ हामीहरू भित्र भएका ती फोहोर ठाउँमा नै आएर बस्नुहुन्छ। This means after you receive Jesus, your character will not be changed. यसको अर्थ यो हो कि येशूलाई ग्रहण गर्ने बित्तिकै मानिसको चरित्रहरू परिवर्तन हुँदैन। Your all the habits still the same. हामीहरूसँग पहिलेकै स्वभाव रहिरहन्छ। Just like Ephesian Christians here. Still, they are Christians here. Here, Paul sent a letter to Ephesian Christians. पावलले Romans. पावलले यी कुराहरू रोमको विश्वासीहरूलाई लेखेका थिए। पावलले यी कुराहरू रोमको विश्वासीहरूलाई लेखेका थिए। त्यस्तै गरी गलातीका विश्वासीहरूलाई पनि लेखेका थिए र एफिसीका विश्वासीहरूलाई पनि लेखेका थिए। All Paul's letters, the main issue is to handle these issues here. पावलको प्राय सबै चिठ्ठीहरूमा यी नराम्रा कुराहरूको समाधानको बाटो खोजिएको थियो। Because of this, church members are fighting each other. यी नराम्रा चरित्रहरूको कारणले गर्दा नै ती मण्डलीका विश्वासीहरूमा झै झगडा हुन्थ्यो। Church has many divisions. ती मण्डलीहरू विभाजन हुँदै थिए। And pastors still acting like a secular people. ती मण्डलीका पास्टरहरू पनि सांसारिक ढङ्गमा नै चलिरहेका थिए। Pastors received Bible college education and received the ordination from a denomination, but dirty characters still there. पास्टरहरूले बाइबल कलेजको शिक्षा पाए तापनि आफ्नो सम्प्रदायबाट अभिषेक पाए तापनि हृदयमा चाहिँ फोहोर कुराहरू नै
थियो। Elders and deacons in a church are the same. ती मण्डलीका एल्डर र डिकनहरू पनि त्यस्तै अवस्थामा थिए। I would the church specialist now telling about 80 to 90% of Christians belong to these categories today in the world. मण्डली विशेषज्ञहरूले यो घोषणा गर्दछन् कि आज संसारको 80 देखि 90% विश्वासीहरू पनि यही अवस्थामा छन्। The pneuma inside of us, inside of Christians, has character and personality. हामी भित्र बास गर्नुहुने पन्युमा हागियोनको विशेष चरित्र र व्यक्तित्व छ। He is surrounded by 30 satanic characters. तर हामी भित्र भएका फोहर शैतानका चरित्रहरूले उहाँलाई ढाकिरहेको हुन सक्छ। He does not want to associate with these 30 Satan's characters. उहाँ ती शैतानका फोहर चरित्रहरूसँग सँगसँगै काम गर्न चाहनुहुन्न। He is quiet and inactive. उहाँ चुपचाप र निष्क्रिय नै रहनुहुन्छ। 30 gifts of the Holy Spirit and 9 fruit of the Holy Spirit. आत्माका उहाँसँग आत्माका 30 वटा वरदानहरू र 9 वटा फलहरू छन्। Quiet inside. They don't want to move. तर ती सबै निष्क्रिय नै रहिरहन्छ। तर ती सबै नै निष्क्रिय रहिरहन्छ। That's why we cannot have these Christians, okay, cannot have speaking in tongues, prophecies, love, and so on. त्यस्ता विश्वासीहरूको जीवनमा प्रेम, लभ, 930 gifts of the Holy Spirit, such as wisdom, knowledge, faith, all these. प्रेम, ज्ञान, बुद्धि, विश्वास, and preaching, प्रचार, teaching, शिक्षा, evangelism, प्रचार, all these, and mercy, दया, forgiving, क्षमादान, peace, शान्ति, all these we have in our pneuma, in our cardia inside, but those cannot activate. हृदय भित्र ती कुराहरू भए तापनि व्यवहारमा प्रकट हुन सक्दैनन्। It is because these 30 Satan's characters occupied inside. किनभनेदेखि शैतानका नराम्रा चरित्रहरूले हाम्रो हृदयमा ठाउँ ओगटेको कारणले गर्दा नै हो। Romans chapter 7 Christians are this kind of Christians. रोमी 7 अध्यायमा उल्लेख गरिएका विश्वासीहरू यस्तै थिए। Would you turn your Bible, Romans chapter 8 again, chapter 7, verses 22. एकचोटि सबैजनाले रोमी 7 को 22 पद पल्टाउनु। And now Bible said this. There are two. Look at verse 22. He said, "The law of God in the inner man." र यहाँनिर चाहिँ मेरो अन्तःस्करमा परमेश्वरको व्यवस्था। So law of God is this one. The Holy Spirit, pneuma.
ल यो परमेश्वरको व्यवस्था, यो 22 पदमा परमेश्वरको व्यवस्था भनेको चाहिँ यो हामीले येशूलाई ग्रहण गरिसकेपछि पाएको उहाँको आत्मा हो। परमेश्वरको व्यवस्था जुन यो रोमी 7 को 22 मा लेखेको छ, त्यो चाहिँ परमेश्वरको आत्मा जुन हामीले पाएको आत्मा हो। And verse 23. अब हामी 23 पदलाई हेर्यौं भने, Would you read and tell me we have another law there? र तपाईहरु पढेर भन्नुहोस् यहाँ अर्को एउटा नियम पनि छ। Would you read it again together? ल हामी 23 पदलाई सँगसँगै पढौं। तर मेरा अंगहरुमा अर्को नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्दछ र मेरा अंगहरुमा वास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ। He said here, law of my mind, and also the same meaning, the law of sin. यहाँ मेरो मनमा रहेको नियम र अर्को तल आएर पापको नियम भनेर उल्लेख गरिएको छ। Law of what? My mind. Okay? Yes. Let them underline that. यो दुईटा शब्दहरू मेरो मनमा रहेको नियम र पापको नियम, यो दुईटालाई चिन्ह लगाउनुहोस्। What is this? That is the devil's characters. त्यो भनेको यही दुष्टको चरित्रहरू नै हो। This one. त्यो पापको नियम र मेरो मनमा रहेको नियम भनेको चाहिँ दुष्टका यो चरित्र जसले चाहिँ पवित्र आत्मालाई काम गर्न नदिएर ढाकेर राखेको थियो, यही चरित्र नराम्रा चरित्रहरू नै हुन्। So we Christians have two laws in us. हामी विश्वासीहरूको जीवनमा दुईवटा नियमहरू अथवा दुईवटा व्यवस्थाहरू हुन्छन्। Romans 7 Christians, okay, are waging war against between these two. रोमी 7 अध्यायमा उल्लेख गरिएका विश्वासीहरूको जीवनमा यी दुई कुराहरू, परमेश्वरको आत्मा र यो पापको नियम र परमेश्वरको नियम, यो दुईटाको बीचमा द्वन्द्व अथवा लडाई भइरहेको थियो। But always this law of mind, law of sin win the war. तर तिनीहरूको जीवनमा पापको नियमले नै विजय हासिल गरिरहेको थियो। तर तिनीहरूको जीवनमा पापको नियमहरूले नै विजय पाइरहेका थिए। That's why in verse 24 had this confession here. Wretched man that I am. त्यसकारण एउटा पश्चाताप की वाक्य छ यहाँ, हाय म कस्तो दुखी मानिस। Who will set me free from the body of this death? मलाई मृत्युको शरीरबाट, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला? Would you underline that? ल यो पदलाई पनि चिन्ह लगाउनुहोस्। So you are fighting. We are fighting here. यहाँ चाहिँ एक प्रकारको द्वन्द्व छ। I am pretty sure that most of you have these problems. म विचार गर्दछु तपाईहरु मध्ये धेरै जनासँग पनि यस्तै प्रकारको समस्या हुन सक्छ। Let me see your hand. यदि कसैको जीवनमा यस्तो छ भने हात उठाउनुहोस्। None of you. When you confess honestly, then these dirty ones will be, they are shaken. They are afraid of. You have to confess. जब तपाईहरु पश्चाताप गर्नुहुन्छ भने ती दुष्टका चरित्रहरू हलचल हुन थाल्छन् तपाईको हृदयमा। If you don't confess, pneuma inside of you will not be happy. र यदि तपाईहरुले पश्चाताप गर्नु भएन भने तपाईहरुको हृदयभित्र हुनुभएको पवित्र आत्मा खुशी हुन सक्नुहुन्न। When you confess your enemy is here bothering me, then these guys know, oh, he knows I am here because it's spies here, okay, hidden inside. When you recognize that I have dirty ones in me, then these dirty ones will be scared off. जब हामीले
हामीभित्र भएको नराम्रो कुराहरू महसुस गरेर पश्चाताप गर्न थाल्छौँ भने ती दुष्टका चरित्रहरू डराउन थाल्छन्। They are our enemies. तिनीहरू हामीहरूको शत्रुहरू हुन्। So they are our spies, enemies, spies coming here, dwelling inside. त्यो हाम्रो शत्रुको जासुसहरू जस्तै भित्र लुकेर बसेको छ। When you say, you, my enemy, you spy, then you say that, no, it's ready to go. जब हामीले प्रार्थनामा त्यसलाई डाँट्छौँ, ए शैतानको जासुस दुष्ट, अनि त्यसपछि त्यो निस्कन तयार हुन्छ। If you hide spies in this room, the spy will not go out. यदि हामीले जासुसहरूलाई यो कोठामा लुक्न दियो भने त्यत्तिकै त्यो निस्केर जाँदैन। Some of you are spies, say, you spy, then, oh, I have to go. हामीले ए त शत्रुका जासुस त यहाँ जासुस गर्न आएको हो भन्यो भने त्यो त्यसलाई अलिकति मनमा डर हुन्छ। So we Christians should be honest that, Lord Jesus, I have these all dirty ones, you just don't name it one by one. Okay? Then these guys here, scared, they are ready to go out. हामी विश्वासीहरूले इमानदारपूर्वक येशूसँग प्रार्थना गर्दाखेरि, प्रभु येशू मसँग यो नराम्रो स्वभाव मेरो जीवनमा छ, मसँग दुष्टता छ, मसँग लोभ छ भनेर नाम प्रत्येक नराम्रो चरित्रको नाम काटी काटी हामीले पश्चाताप गर्यो भने त्यहाँभित्र भएका ती दुष्टको चरित्रहरू डराउन थाल्छन्। Even between Christians, among the Christians, when you pray together, would you pray for me? I have unforgiving spirit. I have a dirty, adulterous mind here. Would you pray for me? Like that. हामी विश्वासीहरू एक आपसमा प्रार्थना गर्दा पनि प्रार्थनाको विषयहरू दिँदाखेरि ममा भएको दुष्टता, ममा भएको नराम्रो कुराहरू यो चाहिँ विशेष क्षेत्रको निम्ति प्रार्थना गरिदिनुहोस् भनेर मुख खोलेर नै आफ्नो साथीलाई अनुरोध गर्नुपर्दछ। Then when you say that, that's the sign of your humility, your humble attitude. त्यो चाहिँ हामीहरूको एउटा नम्रताको सङ्केत हो। Then these guys here will scare when you confess like that, and pneuma inside will be happy. त्यस प्रकारले हाम्रो मुख खोलेर नै हामीभित्र भएका नराम्रो कुराहरूको हामीले स्वीकार गर्छौँ, घोषणा गर्छौँ भने त्यति बेला चाहिँ हामीभित्र वास गर्नुभएको पवित्र आत्मा खुसी हुन थाल्नुहुन्छ। आमेन। So we gotta be honest. हामीहरूले आफैलाई इमानदारी बनाउने कोसिस गर्नुपर्दछ। In the Bible there are many expressions, our weaknesses. बाइबलले हामीहरूको जीवनमा धेरै कुरा देखाएको छ। एउटा हामीभित्र हुने कमजोरी, Weaknesses, wickednesses, हामीभित्र भएको दुष्टता, inequities, हामीहरूको अधर्म and our sinfulness. र हामीहरूको पाप, कमजोरी, दुष्टता, Transgressions. अधर्मता। When we confess this, then pneuma inside will work inside. जब हामीहरू भित्रका यी कुराहरूको निम्ति यी कुराहरूलाई स्वीकार गरेर पश्चाताप गर्छौँ, त्यसपछि मात्र हामीहरू भित्र वास गर्नुभएको पवित्र आत्मा काम गर्न सुरु गर्नुहुनेछ। In the Bible, this here, cardia and my spirit has a different name, called my inner being. Okay, in Ephesians chapter 3:16, you open that. यो मानिसको हृदय र मेरो आत्मालाई बुझाउन बाइबलमा अरू शब्दहरू पनि प्रयोग गरिएको छ। एफिसी 3:16. एफिसी 3 को 16 पदमा एउटा शब्द छ। You have that inner being? यस, भित्री मनुष्यत्व भन्ने शब्द छ यहाँ। यो 3 पदको 3 अध्यायको 16 पदको अन्तिम खण्डमा भित्री मनुष्यत्व भन्ने शब्द छ। दुईटा शब्द छ, त्यसलाई
चिन्ह लाउनुहोस्। र जब बाइबलले भित्री मनुष्यत्व भनेर प्रयोग गरेको छ भने त्यो चाहिँ मानिसभित्रको अथवा मानिसको प्राणभित्रको हृदय र मेरो आत्मा भएको ठाउँ हो भन्ने बुझ्नु पर्दछ। During these three years public ministry time, before his death, okay, he promised his disciples that someday I will give you pneuma to your inner being. येशूले आफ्नो 3 वर्षे सेवाकाई अवधिमा चेलाहरूलाई भन्नुभयो, कुनै दिन तिमीहरूको भित्री मनुष्यत्वमा मेरो आत्मा पठाउने छु। In John chapter 7, 37 to 39. यूहन्ना John 7, 7 को 37 देखि 39 पदहरूमा 37 to 39. यूहन्ना 7 को 37 देखि 39 पदहरूमा अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यस्तो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। जसले ममाथि विश्वास गर्दछ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तःस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। तर यो कुरा उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिएको थिएन, किनभने येशूको महिमा अझसम्म थिएन। This is the time his disciples did not receive the pneuma yet. Okay? त्यो समयसम्म येशूका चेलाहरूले पवित्र आत्मा पाएका थिएनन्। They were not Christian yet. त्यसको अर्थ तिनीहरू विश्वासी भइसकेका थिएनन्, Because Jesus did not die on the cross. किनभने त्यो समयसम्म येशू क्रुसमा बलिदान हुनु भइसकेको थिएन। No one can receive that spirit, okay, pneuma spirit, or saving spirit, until the crucifixion. क्रुसको बलिदान भन्दा अघि कसैले पनि उद्धार दिने त्यो पवित्र आत्मा पाउन सक्दैनथे। येशूको क्रुसको बलिदान भन्दा अघि कसैले पनि उद्धार दिने त्यो पवित्र आत्मा पाउन सक्दैनथे। John chapter 7 is about the middle point of 3 years public ministries. यूहन्ना 7 अध्यायको घटना येशूको 3 वर्षे सेवकाईको मध्य भागको घटना हो। He promised his disciples, someday you will receive pneuma. उहाँले चेलाहरूलाई प्रतिज्ञा गर्नुभयो कि कुनै दिन तिमीहरूले पवित्र आत्मा पाउनेछौ। But the pneuma location is in verse 38. It said your innermost being there. त्यो पवित्र आत्मा बस्ने ठाउँ मानिसको अन्तःस्करण हो। You have that innermost being? Yes. Yeah. Innermost being. अन्तःस्करण, Yeah, antaskaran. That is right here. त्यो चाहिँ मानिसको प्राणको हृदय र मेरो आत्मा भएको ठाउँ नै हो। अन्तःस्करण भनेको एकदम प्राणको तल्लो गहिरो भाग। But from here, the pneuma will come out like a river, water, like a river. त्यो प्राणको गहिरो ठाउँबाट पवित्र आत्मा नदी झैं बाहिर निस्कनु हुनेछ। He said is a living water. जिउँदो पानी झैं वहाँ निस्कि आउनु हुनेछ। Living water means the water will make people alive. जिउँदो पानी भनेको मानिसलाई जीवन दिने पानी हो। When living water flows, all these dirty Satan's characters will die. जब जिउँदो पानी
बग्न थाल्दछ, दुष्टका चरित्रहरू नाश हुन थाल्छ। So inside here, inner being is very, condition of the inner being is very important for us. त्यसै कारण हाम्रो अन्तस्करणको अवस्था धेरै नै महत्त्वपूर्ण छ। So Jehovah God, Jesus, spoke to Solomon about this. यहोवा परमेश्वर येशूले यो कुरा सोलोमनलाई बताउनु भयो। He said in Proverbs chapter 4, he said, watch over your inner being, your heart, with all your diligence. Chapter 4, verse 23. 4को 23, हितोपदेश 4को 23। You read it. यहाँ लेखेको छ, सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। यो पदलाई चिन्ह लाउनुहोस्, हितोपदेश 4को 23 पद। Let them copy down there. यो पदलाई लेख्नुहोस् कापीमा। Because your life will come out of here. You see here? Yes, yes. यहाँ चाहिँ जीवनको मूल हो, जीवन यहीँबाट सुरु हुन्छ भन्ने कुरा लेखिएको छ हृदयको विषयमा। Who is the life? ल अब जीवन चाहिँ को हुनुहुन्छ त? Jesus. येशू नै हुनुहुन्छ। Jesus will stay inside and your eternal life will come out of this heart. जब येशू हाम्रो प्राणको यो गहिराईमा बस्नुहुन्छ, त्यसपछि हामीसँग भएका ती नराम्रा स्वभावहरू चाहिँ बिस्तारै बाहिर निस्किन थाल्छ। If you don't have pneuma here, no eternal life. If you have eternal life. यदि हामीसँग त्यही ठाउँमा पवित्र आत्मा हुनुहुन्छ भने हामीसँग अनन्त जीवन छ, तर त्यहाँ पवित्र आत्मा हुनुहुन्न भने हामीसँग अनन्त जीवन छैन। Now later, John 14, John 16:14, promising Paracletus. That's a different. यौना 7 अध्याय र यौना 14 अध्यायमा भएको पवित्र आत्मा चाहिँ फरक हो। यो पन्युमा हागोन हो भने त्यो प्याराक्लोटस हो। त्यो दुईटा फरक आत्माको विषयमा त्यो कुरा चाहिँ उहाँले पछि भन्नुहुनेछ। In John chapter 16:14, and that will be available on the day of Pentecost. त्यो यौना 16 अध्यायको पवित्र आत्मा चाहिँ पेन्टिकोस्टको दिनमा पाएको पवित्र आत्माको विषयमा हो। We'll talk about that later. यो कुरा हामी Still we have many things to learn. हामीले धेरै कुरा अझ सिक्न बाँकी नै छ। Satan characters also were in Hebrew Christians. हाम्रा चरित्रहरू इस्राएली अथवा हिब्रू विश्वासीहरूमा पनि थिए। Not those Corinthians, Ephesians, Galatians, Romans, all Gentile Christians. यो रोमीहरू, कोरिन्थीहरू, एफिसीहरू, गलातीहरू यिनीहरू चाहिँ अयहुदी थिए भने the book of Hebrews in the Bible, see, contains messages to Hebrews. र हिब्रूमा हिब्रूको पुस्तकमा भएको प्राय सन्देश चाहिँ हैन ती यहुदीहरू अथवा हिब्रूहरूको निम्ति थियो। And the Hebrew writer sent a letter to the Hebrew Christians about who Jesus is. हिब्रूको लेखकले चाहिँ येशू को हुनुहुन्छ भनेर चिनाउन हिब्रूहरूलाई लेखेका थिए। These Hebrew Christians had same problem of this. ती हिब्रू विश्वासीहरूसँग पनि यी नराम्रा समस्याहरू थिए। The Bible gave us a new terminology about these dirty characters, new biblical terminology revealed. र बाइबलले यी नराम्रा चरित्रहरूको विषयमा अरु केही शब्दहरू प्रयोग गरेको छ। This terminology is very popular in today's Christian communities in the world. यी शब्दहरू चाहिँ
संसारभरिकै विश्वासीहरूमाझ चिर परिचित छन्। This terminology is in Hebrews chapter 12, verse 15. ती शब्दहरू हिब्रू 12 अध्यायको 15 पदमा उल्लेख गरिएको छन्। Let's read it together. ल एकचोटि तै पनि हामी सँगै यो पदलाई पढौँ त। 12 को 15 ध्यान दियो कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरा उम्रिएर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। Would you highlight, underline that? The root of bitterness. त्यो तितोपनको जरा भन्ने शब्दको मुनि Would you write चिन्ह down लगाउनुहोस्। in your हिब्रू book, 12 in को your 15 book? Always make तितोपनको subtitle. जरा। Reason the Bible writer said it's a root of bitterness. All these devil characters actually not just to stay inside, it's rooted in. And you cannot take it out. This character has a root. It's not easy to take it out. बाइबलका लेखकले किन तितोपनको जरा भनेर लेखेका हुन् भने दुष्टका ती नराम्रा चरित्रहरूले हाम्रो हृदयमा जरा नै उमारेर बसेका हुन्छन् र तिनीहरूलाई सजिलै उखेल्न सकिदैन र त्यो जरा गाडेको कारणले गर्दा सजिलै उखेल्न सकिदैन। Those characters started to settle in your cardia from your infancy time. ती दुष्टका नराम्रा चरित्रहरू मानिसको जीवनमा, मानिसको हृदयमा नाबालक अवस्थादेखि नै रहेका हुन्छन्। Some of you came from very good, caring family and parents, but some of you came from very bad family. कतिजना मानिसहरू राम्रो परिवार भएको पृष्ठभूमिबाट आउँदछन् भने कतिजना नराम्रो पृष्ठभूमिबाट आउँदछन्। You have big family, many children, cousins. You have developed a jealousy spirit already from the childhood. ठुलो परिवार भएको घरानाबाट आएका मानिसहरूसँग, आफ्नै परिवारको मानिसहरूसँग पनि डाहा गर्ने, ईर्ष्या गर्ने, लोभ गर्ने त्यस्तो स्वभाव सानै उमेरदेखि आएको हुन सक्दछ। Some you came from a family where your mother and father give your brother and sister more favor, not me. So always set aside. कसै अथवा कोही चाहिँ आफ्नै आमा बाबुले नै पक्षपात गरेको भोग्नु परेको हुन्छ। आफ्नो आमा बाबुले नै अरू दाजुभाइलाई बढी माया गर्ने, अरू दिदीबहिनीलाई माया गर्ने, उसलाई चाहिँ अलिक पक्षपात गरेको, छुट्याएको, बहिष्कार गरेको, तिरस्कार गरेको त्यस्तो अवस्थाबाट आएको हुन सक्छन्। कोही चाहिँ ठुलो परिवारबाट, तर अहिले भन्नु खोज्नु भएको चाहिँ आफ्नै आमा बाबुले अलिकति तिरस्कार गरेको, पक्षपात गरेको त्यस्तो पनि हुन सक्दछ। Because of that you have anger and inferior complex in you. त्यसको कारणले गर्दा ती व्यक्तिहरूको जीवनमा रिस र हिंताबोध जस्ता कुराहरू हुन सक्छन्। And you have parents always scolding at you. You do not do this, scolding and hitting all the time. कतिजनालाई चाहिँ आफ्ना आमा बाबुले यो काम नगर भनेर गाली गर्ने र पिट्ने गरेको अवस्थाबाट आएका हुन सक्छन्। You have parents do not acknowledge you, do not praise you, but always blaming on you. कति आमा बाबुले चाहिँ आफ्ना छोराछोरीलाई सधैँ दोष लगाउने
तर वास्ता र माया चाहिँ नगर्ने गर्दछन्। So you have a fear, spirit of fear in you. त्यस्ता व्यक्तिहरूको जीवनमा डरको आत्माले ठाउँ ओगटेको हुन्छ। Some of your parents always worry about money. So what to eat next tomorrow, what to eat next tomorrow. You came out of that very, very poor family. So that keeps in your memory all the time. कतिजना चाहिँ के खाउँ र के लाउँ भन्ने समस्या भएको परिवारबाट आएका हुन्छन्। Because of that, so you always have a hatred feeling toward those rich people. त्यस्ता व्यक्तिहरूको जीवनमा धनी मानिसहरूको प्रति घृणा उत्पन्न भइरहन्छ। At your early age, your father and mother divorced. कतिजनाको बालकै अवस्थामा आमा बाउको पारपाचुके भएको हुन्छ। कतिजना बालकै रहँदा उसको आमा बाबुको पारपाचुके भएको हुन्छ। You always remember mother crying in a kitchen. त्यस्तो मानिसहरूले भान्सामा बसेर रोइरहेकी आमालाई सधैँ सम्झना गर्छन्। You always remember father drunkard and beating children and mother. रक्सी खाएर आमा र बच्चाहरूलाई बाबुले पिटेको कुरा पनि तिनीहरूले घरिघरि सम्झन्छन्। And you remember your father running around with many different ladies beside your mother. कतिजनालाई चाहिँ आफ्नो बुवा अरू आइमाईहरूप्रति लागेको कुरा पनि थाहा हुन्छ। You remember that you could not attend middle school because no money for education. पैसाको कारणले गर्दा स्कुल जान नपाएका घटनाहरू कतिजनाले याद गर्दछन्। You remember your young days that you really wanted to have a good clothing and good shoes, but because of money problem, you could not have that. जवान अवस्थामा मिठो खाना र राम्रो लगाउन मन लागिरहेको हुन्छ, तर त्यो कुराहरू पैसाको कारणले गर्दा प्राप्त गर्न नसकेको घटना, तीतो घटना पनि पैसाको कारणले गर्दा प्राप्त गर्न नसकेको तीता घटनाहरू पनि धेरै जनाले सम्झिरहन्छन्। When you come to Kathmandu, you can see there are many better living people, higher educated people, rich people compared to me. So I am very much frustrated when I come to Kathmandu. गाउँबाट त्यस्ता व्यक्तिहरू काठमाडौँ आउँदा यहाँका शिक्षित, धनी, राम्रा मानिसहरू देखेर धेरै नै निराश बन्न पुग्दछन्। I am an honest and nice person, but there are many bad people making more money, living in better condition, better education, so it's frustration. तिनीहरूले यस्तो विचार गर्दछन् कि म इमानदार छु, असल छु र पनि मलाई अभाव छ, तर दुष्कर्म गरेर हिँड्ने मानिसहरू धेरै नै धनी छन्, धेरै नै धनी भएका छन्। यस्ता कुराहरूले निराश उत्पन्न गर्दछ। My mother and fathers are very nice and genuine people. But no education, but very nice and genuine people. But they are so poor, they cannot help us. मेरो बुबा आमा अशिक्षित भए तापनि असल थिए, तर पैसाको कारणले गर्दा छोराछोरीलाई पढाउन सकेनन्। My parents are nice, but their problem is they have too many children, so they cannot provide
education for my brothers and sisters. मेरो बुवा आमा असलै भए तापनि धेरै सन्तानहरू जन्माएको कारणले गर्दा राम्रो शिक्षा दीक्षा दिन सकेनन्, सबैलाई राम्रो शिक्षा दीक्षा दिन सकेनन्। When I was a baby, my father was terminally sick, could not walk, could not speak, so my mother has to go out and earn money. म बालकै हुँदा बुबा ठुलो बिरामीमा पर्नुभयो र कमाई गर्न सक्नु भएन र मेरी आमा नै घर बाहिर गएर काम गर्नुपर्ने बाध्यता भयो। All this became the bitter root in each one of you. यस्ता परिस्थितिहरूले मानिसको हृदयमा तितोपनको जरा उत्पन्न गर्दछ। That's why Bible said it is not a sweet root, it is a bitter root. त्यसै कारणले यी कुराहरूलाई बाइबलले मिठोपनको जरा होइन तर तितोपनको जरा भनेर लेखेको छ। This is very common to everyone in the world from first century until to now. Every country. यस्ता दुःखदायी घटनाहरू पहिलो शताब्दीदेखि आजको दिनसम्मै संसारका सबै मुलुकहरूमा विद्यमान छन्। Not only the problem of Nepalese, it is the problem of Americans, Europeans, Koreans, Japanese. यस्ता समस्याहरू नेपालीहरूसँग मात्र हुने होइन, अमेरिकन, युरोपियन, कोरियन, Japanese, जापानीहरू, अस्ट्रेलियन, everyone. संसारका सबै देशमा यस्ता समस्याहरू रहेका छन्। Everybody open Hebrews 11. Hebrews 12. अब हिब्रू 12 अध्याय पल्टाउनुस्। यो कथा सुनिसकेपछि अब यसले अझ अर्थ दिन्छ। हिब्रू 12 अध्यायले You read verses here 14 and 15. ल हामीहरू सबैजना मिलेर 14 पद र 15 पद फेरि पढौँ। सुरु गरौँ हामी 14 पदबाट। सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परम प्रभुलाई देख्न सक्दैन। ध्यान दियो कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरो उम्रिएर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। Now, there are at least 4 problems, okay, among these Hebrew Christians because of the bitter root. 4 problems. तितोपनको जराको कारणले गर्दा हिब्रू विश्वासीहरूसँग 4 प्रकारका समस्याहरू थिए। If we have these bitter root, at least these 4 things will happen. यदि हामीमा पनि तितोपनका जरा छन् भने ती 4 वटा कुराहरू लागू हुन्छन्। Number 1. अब 1 नम्बर, You find in your Bible, in verse 14. 14 पदमा चाहिँ के हो 1 नम्बरको कुरा चाहिँ के हो, कुन चाहिँ समस्या हो 1 नम्बर पद 14 पद अनुसार हेरेर भन्नुस् त। You underline that. What is it? के हो एउटा समस्या चाहिँ के हो? Look at verse 14. Cannot see the Lord Jesus. ल त्यस्ता तितोपनको जरा हाम्रो जीवनमा छ भने हामीले येशू प्रभुलाई देख्न सक्दैनौँ। यो चाहिँ पहिलो अनि मुख्य बुदा हो कि त्यस्ता समस्या भएका मानिसले परमेश्वरलाई देख्न सक्दैन। You underline that. र त्यो खण्डलाई अन्डरलाइन गर्नुहोस्। When we have a dirty characters of Satan here, your spiritual eyes will be blinded. हाम्रो हृदयमा दुष्टका चरित्रहरू भएमा आत्मिकी आँखा बन्द हुन्छ। And your spiritual ears will be dull. आत्मिकी कान पनि कमजोर हुँदै जान्छ। In the Sermon on the Mount, Jesus addressed on this issue.
यो कुरा येशूले डाँडाको उपदेशमा भन्नुभएको थियो। He said in Matthew 5:8. उहाँले त्यो कुरा मत्ती 5:8 पदमा भन्नुभएको थियो, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। आमेन। You see here, you remove dirty things, then you will see God, Jesus. हामीले हामीहरूको हृदयमा भएका नराम्रा कुराहरू हटाएर हृदय शुद्ध बनायो भने परमेश्वरलाई देख्न सक्छौं। Our Lord Jesus is in this room now. अहिले हाम्रो प्रभु येशू यही कोठामा हुनुहुन्छ। He will follow you all the time. उहाँले सधैँ हामीहरूलाई हेरिरहनुहुन्छ। But you cannot see Jesus. तर हामीहरूले येशूलाई देख्न सक्दैनौं Because of the bitterness. त्यो चाहिँ तीतोपनको कारणले गर्दा नै हो। Why Jesus is with us? How do you know? येशू हामीसँगै हुनुहुन्छ भन्ने कुरा कसरी थाहा गर्ने? How do you know Jesus always following you? येशूले सधैँ हामीहरूलाई पछ्याइरहनु भएको छ भन्ने कुरा कसरी थाहा गर्ने? In Matthew 28 verse 20 says so. त्यो चाहिँ मत्ती 28:20 पदले बताउँदछ। Matthew 28 verse 20. मत्ती 28:20 पद। I will be with you. त्यहाँ चाहिँ प्रभुले प्रतिज्ञा गर्नुभएको छ, म युगको अन्त्यसम्मै तिमीहरूको साथमा छु भन्ने चाहिँ उहाँको प्रतिज्ञा हो। Whether you like Jesus or not, he said, I will be with you. हामीले येशूलाई मन पराए पनि नपराए पनि उहाँ हामीसँग नै हुनुहुन्छ। You said, Jesus, you go, don't come to me. You said that, but he said, I promise you, I have to be with you. हामीले येशू चाहिँदैन भने तापनि उहाँको प्रतिज्ञा अनुसार सधैँ उहाँ हामीसँग नै रहिरहनुहुन्छ। You say, Jesus, go. But he said, no. Like that. हामीले येशूलाई जानुहोस् आवश्यक छैन भने पनि उहाँले होइन मलाई तिम्रो आवश्यक छ भनेर उहाँ हामीसँगै आउनुहुन्छ। You said to Jesus, I am stealing something now. I am doing sexual commit things now here. So don't come here. हामीले यसो भन्न सक्छौँ, प्रभु म अहिले चोरी गर्दैछु, चोर्नी काम गर्दैछु, एकछिन तपाईँ यहाँ नआइदिनुहोस्, म व्यभिचार गर्दैछु, तपाईँ कृपया यहाँ नआइदिनुहोस् भनेर हामी भन्छौँ। Jesus said, no. I am watching that. यसो प्रभुले भन्नुहुन्छ, होइन यो कुरा त म निहालिरहेछु, हेरिरहेको छु। Since our eyes is blind, okay, because of dirty inside, you cannot see Jesus. But when you have pure heart, you see Jesus is right here. हामीहरू भित्र भएका दुष्ट कुराहरूले गर्दा नै हाम्रो आत्मिकी आँखा बन्द भएको छ र येशूलाई देख्न सक्दैनौँ। यदि हृदय शुद्ध भयो भने हामीसँगै हुनुभएको येशूलाई सधैँ देख्न सक्नेछौँ। आमेन। Not only that, you can see Jesus is with your brother and your sister. आफूसँग मात्र होइन, हाम्रो दाजुभाइ दिदीबहिनीसँग पनि येशू हुनुभएको कुरा हामी देख्न सक्नेछौँ। So your spiritual eyes open, you can see Jesus is in your house, in your country now. यदि हाम्रो आत्मिकी आँखा खोलियो भने हाम्रो घरमा हाम्रो देशमा येशूलाई हामी देख्न सक्नेछौँ। And you say, Jesus is with my father and mother, smiling at them.
मेरो आमा बाबुसँग मुस्काइरहेर बसिरहनु भएको येशूलाई पनि हाम्रो आत्मिक आँखाले देख्न सक्नेछौँ। And you can see Jesus is with your family members in overseas. विदेशमा रहेका हाम्रा परिवारका सदस्यहरूसँग पनि येशू ख्रीष्ट सँगै हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्नेछौँ। So you can talk to Jesus. Jesus, would you bless my mother? र हामीले त्यो कुरा देखेपछि येशूलाई यसो भनेर भन्न सक्छौँ, मेरो आमालाई आशिष दिनुहोस्। And not only telling you, see Jesus laying hand upon your mother. You can see like you are watching television. र त्यति मात्र होइन, आशिष दिनुहोस् मात्र होइन, टेलिभिजनमा हामीले देखे जस्तै येशूले आमामाथि हात राखेर आशिष दिइरहेको कुरा पनि हामी देख्न सक्नेछौँ। Your eyes always, you're watching movies, television. र हामीले कुनै चलचित्र र टेलिभिजन हेरेको जस्तै ती दृश्यहरू देख्न सक्नेछौँ। How can you have that kind of vision? How? त्यस प्रकारको दृश्य कसरी देख्न सकिन्छ त? You remove the bitter root. तितोपनको जरालाई हटाइसकेपछि मात्र हो। Issue is removing these bitter roots. मुख्य कुरा चाहिँ हाम्रो हृदयमा भएको तितोपनको जरालाई हटाउनु नै हो। Removing all these dirty characters. ती नराम्रा स्वभाव र चरित्रलाई हटाउनु नै हो। What the Bible said this. You sanctify your heart. बाइबलले यसो भन्छ, तिम्रो हृदयलाई शुद्ध बनाऊ, पवित्र बनाऊ And change your character. र आफ्नो चरित्रहरू परिवर्तन गर। Ephesians chapter 4. एफिसी 4 अध्याय पढ्छौँ, verses 22-24. र हामी 22 र 24 पदलाई हेरौँ। Ephesian Christians had all these dirty things here. Now, Paul was asking Ephesian Christians. He said that you are all the self. You remove all the self and renew with a new self. एफिसीको विश्वासीहरूको हृदयमा पनि तितोपनको जराले वास गरेको र यी नराम्रा चरित्रहरू भएको कारणले गर्दा पावलले 22 देखि 24 पदसम्म चाहिँ त्यसमा परिवर्तन गर, त्यो पुरानो स्वभाव त्याग, नयाँ हो भन्ने कुरा चाहिँ लेख्नु भएको छ। Would you read together? Verse 22, 23, 24. र यी तीनवटा पदहरू 22 पद, 23 पद र 24 पद अघि जस्तै हामी सँगसँगै पढौँ। सुरु गरौँ। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री वर्तावमा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएका नयाँ स्वभावलाई धारण गर। आमेन। 22 is all the self. र यहाँनिर चाहिँ अगाडिको जीवनको ढाँचा भनेरमा हामी चिन्ह लगाउँ। He said, you remove, take it aside all self, and in verse 24, new self, put on the new self here. र 24 पदमा भएको नयाँ स्वभाव धारण गर। Okay, new self. How are you doing? Verse 23. र त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ 23 He पदले said, बताउँछ। renew your mind. र त्यो भनेको चाहिँ आफ्नो भित्री वर्तावमै नयाँ हुने अथवा आफ्नो सोचाइ मन मस्तिष्कलाई नै नवीकरण गरेर हो। That means remove all this dirty one, all the self. र भन्नु खोजेको कुरा चाहिँ यी दुष्टका चरित्रलाई हटाउनु भनेको हो। If you do that, spiritual eyes will open. यदि हामीले यसरी यी नराम्रो कुरालाई हटाउन सक्यौँ भने अनि हाम्रा आँखाहरू आत्मिक आँखाहरू खोल्दै जानेछन्। आमेन। Let's go back to Hebrews chapter 12 again. र एकचोटि हामी हिब्रू 12 अध्यायमा जाउँ। What was the first one? पहिलो कुरा चाहिँ के हो त? The problem of the bitter root. त्यो तितोपनको जराले ल्याउने समस्या चाहिँ के थियो? तितोपनले ल्याउने एउटा पहिलो समस्या चाहिँ येशूलाई देख्न नदिने अथवा हामी येशूलाई देख्न सक्दैनौँ। And number 2. अब 2 नम्बर, Read verse 15, the first part. र यो 12 हिब्रू 12 अध्यायको 15 पदको अगाडिको खण्डलाई पढ्नुहोस्। We cannot experience the grace of God. हामीले परमेश्वरको अनुग्रहलाई चाख्नै पाउँदैनौँ त्यो तितोपनको जराले We गर्दा। cannot have the same.
15 पदमा भएको कुरा चाहिँ परमेश्वरको अनुग्रहलाई त्यसले रोक्दछ, त्यो तितोपनको जराले। Grace means free gift. अनुग्रह भनेको सित्तैको उपहार हो। Paul always in his letters praying to his people in the beginning of his letter always say, may the grace of Jesus be with you. पावलले उसको पत्रहरूमा Grace and peace be with you. Always he said. पत्रको सुरुवातमा नै यसो लेख्ने गरेका थिए कि परमेश्वरको शान्ति र अनुग्रह तिमीहरूसँग रहोस्। प्राय सबै पत्रको सुरुवातमा अभिवादनमै यो लेखेका छन् कि परमेश्वरको शान्ति र अनुग्रह तिमीहरूसँग रहोस्। In Paul's mind, grace of Jesus is very, very significant in Christian life. पावलको दृष्टिकोणमा परमेश्वरको अनुग्रह विश्वासीहरूको निम्ति धेरै नै महत्त्वपूर्ण छ। In spite of my sinfulness, in spite of my committing sins, okay, you and me need grace of Jesus. हामीले विगतमा पापहरू गरे तापनि हामीलाई परमेश्वरको अनुग्रह आवश्यक छ। Grace can be understood as his generous forgiveness. अनुग्रह परमेश्वरले हामीलाई उदार चित्तले दिनुभएको उपहार हो। Is generous forgiveness, okay? उदार चित्तले दिनुभएको क्षमादान पनि हो। We committed sins every day. If we receive his grace, in spite of my failure, always he gives us grace, unconditional forgiveness. मेरो पापको कारणले गर्दा म असफल भए तापनि उहाँले सधैँ मलाई अनुग्रह गरिरहनुहुन्छ। If you receive grace, okay, from Jesus, you are a very blessed person. येशूको अनुग्रह पाउने व्यक्ति चाहिँ धेरै आशीषित व्यक्ति हो। Grace is unconditional free gift. अनुग्रह चाहिँ शर्त बिनाको सित्तैको उपहार हो। Opposite to grace is law in the Old Testament law. अनुग्रहको विपरीत चाहिँ व्यवस्था हो। Law means when you make any mistake, committing any sins, you have to pay back. व्यवस्था अनुसार यदि कसैले केही गल्ती गरेमा पाप गरेमा त्यसको सजाय पाइन्छ। If you kill a man, you should die. यदि कसैले हत्या गर्यो भने ऊ पनि मर्नुपर्छ। If you take one person's eye out, then this person will take your eye out. यदि कसैले अर्कोको एउटा आँखा निकाल्यो भने उसले पनि त्यसको एउटा आँखा निकाल्छ। That is the law. यस प्रकारको नियम चाहिँ व्यवस्था हो। But grace is opposite. तर अनुग्रह चाहिँ त्यसको विपरीत छ। If I take your eye out, this person say, it's okay. यदि कसैले अरूको एउटा आँखा निकालिदियो भने त्यो व्यक्तिले ठिकै छ भइहाल्यो नि भनेर भन्दछ अनुग्रह गर्ने व्यक्तिले। This person say, it's okay, I will give you unconditional forgiveness. अनुग्रह गर्ने व्यक्तिले भइहाल्यो तपाईलाई म शर्त बिना नै क्षमा गरिदिनेछु भनेर भन्नेछ। When you violate God's law, adultery, lying, stealing, okay? If God is lawful, then he will punish you. परमेश्वरको नियम विपरीत हामीले चोरी गर्ने व्यभिचार गर्ने त्यस्तो काम गर्यो भने यदि परमेश्वरले व्यवस्था अनुसार नै हामीसँग प्रतिक्रिया गर्ने हो भने हामीले सजाय पाउँछौं। But God said, in spite of your weaknesses, your dirtinesses, okay?
if your heart is pure, any sins that you may commit, okay, I will give you grace. तर परमेश्वरले हाम्रो कमजोरीको बावजुद पनि, हाम्रो कमजोरी र दुष्टताको बावजुद पनि यस्तो भन्नुहुन्छ, तिमीले आफ्नो हृदय शुद्ध बनायो भने तिमीलाई म क्षमा गरिदिनेछु. So you feel His grace. God, why are you showing me such a grace? Because I am a bad person. त्यस समयमा हामीले यसरी विचार गर्दछौँ, म पापी हुँदा हुँदै पनि प्रभु तपाईले किन अनुग्रह गर्नुभयो? I have committed this sin last week and the week before last week. But you brought me over here in this room here with seminar and giving me such a grace. यो सेमिनारमा आउनुभन्दा गएको हप्ता मैले त्यो पाप गरेँ, यस्तो पाप गरेँ, तर अहिले तपाईले मलाई किन अनुग्रह गर्दै हुनुहुन्छ? When you felt that I am now receiving grace in spite of my dirtiness, you say, oh my God, you are so great. I'm not receiving your grace. So, tomorrow, you will commit less sins because of His grace. हामीहरूले गरेका पापहरूलाई सम्झना गरेर परमेश्वरको अनुग्रहलाई पनि महसुस गर्दछौँ भने हिजोको दिनभन्दा भोलिको दिन चाहिँ हामीले गर्ने पापहरू कम हुँदै जानेछन्. Last week, I have done this is wrong, committing a major sins. But now, Jesus, you haven't touched my children. You haven't touched my family members. They are still alive. We're doing well. I am sitting here. Wow, this is your grace. गएको हप्तामा मैले ठुलो पाप गरेँ र पनि परमेश्वरले मेरो परिवारलाई, मेरो बालबच्चालाई अझैसम्म केही गर्नुभएको छैन. प्रभु तपाईले मलाई साँच्चै अनुग्रह गर्नुभयो. यस प्रकारले हामी विचार गर्न सक्छौँ. If Jesus is a lawful Jesus, okay, if you do not receive grace from Him, since you have done this wrong, He will give punishment to your family members. तर यदि येशूले अनुग्रह बिना व्यवस्था प्रयोग गर्नुभयो भने हामीले गरेका हरेक नराम्रा कामहरूको सजाय मिल्नेछ. So you and me are receiving His grace all the time. तपाईँ र मैले हरेक समय उहाँको अनुग्रह पाइ नै रहेका छौँ. That's why we praise Him and we worship Him for His grace. त्यसै कारणले गर्दा नै हामी उहाँलाई आराधना गर्दछौँ, उहाँको प्रशंसा गर्दछौँ. When you receive grace from Him, you will show your grace to your brothers and sisters in our life. We will give them forgiveness. We show our mercy and grace. उहाँबाट हामीले अनुग्रह पाएको कारणले गर्दा नै हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीले अनुग्रह गर्नुपर्छ, क्षमा दिन सक्नुपर्छ. If you don't show grace to our brothers and sisters who are against me, okay, God will take His grace out of you. यदि हाम्रो विरोधमा लागेका मानिसहरूलाई हामीले अनुग्रह गर्न सकेनौँ भने परमेश्वरले हामीलाई गर्नुभएको अनुग्रह पनि फिर्ता माग्नुहुनेछ. This grace can be yours if we remove this bitter root. हृदयको तितोपनको जरालाई हटाइसकेपछि मात्रै परमेश्वरले दिनुभएको अनुग्रह सम्पूर्ण रूपमा हाम्रो हुन जान्छ. As you purify your heart as much as possible, okay, then
degree of your grace, degree of God's grace will increase. जति हामीले हाम्रो हृदयलाई शुद्ध बनाउँदै जान्छौँ परमेश्वरको अनुग्रह हाम्रो जीवनमा बढ्दै बढ्दै जान्छ. So you need God's grace and forgiveness all the time for you and your family members. If you need it, we have to purify our heart. हाम्रो र हाम्रो परिवारको निम्ति परमेश्वरको अनुग्रह र क्षमादान चाहिन्छ भने परमेश्वरको अनुग्रह र क्षमादान चाहिन्छ भने हामीले हाम्रो हृदय शुद्ध बनाउँदै जानु पर्दछ. Number 3, र अब 3 नम्बरको कुरा आयो. waging war inside all the time. ल उहाँले भनेको छ आफूलाई नै समस्यामा पार्ने, द्वन्द्वमा पार्ने, हैन त? आफूलाई नै You have an inner fighting. भित्री द्वन्द्व, आफूलाई भित्री द्वन्द्वमा पार्छ. Even which said in Romans chapter 7, say, oh wretched man I am. I got two laws inside and fighting each other. जुन रोमी 7 अध्यायमा हामीले परमेश्वरको नियम र मानिसको नियम बीचमा चाहिँ हाम्रो हृदयमा हलचल हुन्छ, त्यो द्वन्द्व लडाई हुन्छ भने जस्तै भित्र नै द्वन्द्व हुन्छ. यो आफूलाई नै भित्र रूपमा अशान्ति, एकदमै भित्र नै अप्ठ्यारो अनुभवमा पार्दछ तितोपनको जराले. And lastly, number 4, ल अन्तिम नम्बर 4, make others dirty. Because of you, your bitterness makes others receiving more bitterness. इन्फेक्सन, Infected. Okay, infect others. अरूलाई असर पार्नु, आफूलाई मात्रै हैन, तितोपनको जराले परमेश्वरलाई मात्रै देख्न रोक्ने कुरा यो हामीलाई रोक्छ, त्यसपछि अनुग्रह रोक्छ, भित्र द्वन्द्व हुन्छ, त्यो आफूलाई व्यक्तिगत मात्रै हो तर अरूलाई पनि त्यसको इफेक्ट, त्यसको असर चाहिँ अरूलाई पनि पार्छ.